Namaste everyone, we are back again with our brand new episode of Subash Chandra. धेरै लामो समय पश्चात लगभग दुई महिना पश्चात म हजुरहरूको सामु उपस्थित भइसकेको छु. आज चाहिँ म यहाँ बसन्तपुरमा रहेको छु. हजुरहरूले बसन्तपुर देख्न सक्नुहुन्छ भनेर बसन्तपुर र म सँगसँगै छु. बसन्तपुरबाट चाहिँ आजको क्रममा चाहिँ म न्यु रोडमा रहेको अम्ब्रेला स्ट्रिटमा जाँदैछु. अबको क्रममा चाहिँ अम्ब्रेला स्ट्रिटमा हामी जाँदैछौँ. नमस्कार सम्पूर्णमा, हामी चाहिँ यो न्यु रोड गेटसँगै रहेको नयाँ ठाउँ अम्ब्रेला स्ट्रिटमा आइपुगेका छौँ. अबको क्रममा चाहिँ हामी यो अम्ब्रेला स्ट्रिटमा चाहिँ घुम्ने नै छौँ. अम्ब्रेला स्ट्रिट हालको अवस्थामा चाहिँ धेरै नै चर्चित भइरहेको छ यो काठमाडौँको ठाउँमा. लकडाउन पश्चात चाहिँ यहाँ चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ आगमन बढिरहेको छ. यहाँ चाहिँ मान्छेहरू धेरै टिकटक बनाउन आइरहेका छन् या फोटो खिच्नेको पनि कमी छैन. यहाँनिर प्रधानमन्त्री पनि टिकटकमा आइसकेपछि चाहिँ यो टिकटकको क्रेज बढे जस्तो लाग्छ मलाई. क्रिएटिभ हुनको लागि मान्छेहरू क्रिएटिभ टिकटकमा आइसकेका छन्. हामी देख्न सक्छौँ यी मान्छेहरू टिकटकहरूमा आइसकेका छन्. देख्न सक्छौँ हामीले यहाँनिर क्रेज. म हिँडि नै रहेको छु. यहाँ करिब चाहिँ कति यहाँ धेरै नै छाताहरू रहेका छन्. यी छाताहरू चाहिँ लगभग 400 जति छाताहरू रहेका छन्. एउटा छातालाई पनि 1000 पुग्यो भने 40,000 को खर्चमा यहाँ हाम्रो सङ्कटा युथ क्लबले चाहिँ हाम्रो निर्माण गरेको छ. सब यी टिकटक बनाउने मान्छेहरू, सब टिकटक हो टिकटक. फोटो खिच्नेको पनि यहाँनिर कमी छैन. देख्न सक्छौँ हामीहरू मान्छेहरू हिँडेको हिँडै छन् टिकटक. यो अम्ब्रेला स्ट्रिट बनिसकेपछि चाहिँ यहाँको चाहिँ व्यापारहरू बढ्दै गइरहेको छ. यहाँनिर चाहिँ 13 स्टार गेमको मस्कट राखिएको छ सजाएर. यहाँनिर हाम्रो स्तूप पनि रहेको छ. यहाँ पनि यो अम्ब्रेला स्ट्रिट बने पश्चात चाहिँ धेरै नै भिड बढिरहेको छ. सङ्कटा क्लबले चाहिँ यत्रो छाताको लगानी गरेर यहाँनिर चाहिँ पर्यटकहरूको आगमन बढाइरहेको छ. छाताहरू चाहिँ 400 जति छाता छन् यहाँ. यहाँनिरबाट चाहिँ सकियो. त्यसले गर्दा चाहिँ यहाँको लकडाउनले गर्दा सुकेको बजार चाहिँ फेरि फुकेको छ, फेरि मौलाएको छ. हामी यहाँ दर्शन गर्न सक्छौँ भगवान्लाई. धेरै मान्छेहरूको क्रेज देख्न सक्छौँ. हामी हिँडि नै रहेको थियौँ, अब चाहिँ यहाँ मान्छेहरू के गरिरहेका छन् त त्यो पनि देखाउनेछौँ. मान्छेहरू सब टिकटक, युट्युब अनि चाहिँ फेसबुक, यो सोसल मिडियाको क्रेजले चाहिँ यहाँनिर बढि नै रहेको छ. न्यु रोड आफैमा पहिलेदेखि नै चलिरहेको ठाउँ हो यस काठमाडौँमा. यो अम्ब्रेला ल्याइसकेपछि चाहिँ यहाँको चाहिँ अझ धेरै आगमनहरू बढिसकेको छ. यहाँनिर चाहिँ पसलहरू पनि धेरै नै व्यस्त भइरहेका छन् आजकल. हामी देख्न सक्छौँ टिकटक टिकटक टिकटक, यु क्यान से टिकटक यार, या यु क्यान डु इट या. मान्छेहरू चाहिँ यो टिकटकको लागि चाहिँ
यहाँनिर पब्लिक च्यालेन्जको रूपमा नाचि नै रहेका छन्। यो पब्लिकमा नाच्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो। मान्छे पब्लिकमा बोल्न डराउँछ यार, मान्छे नाच्दिरहेको छन् यहाँनिर, यो चाहिँ राम्रो कुरा हो। यो बाटोमा पब्लिकमा नाच्न सक्ने मान्छेले जीवनमा जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ त्यो नाच्ने मान्छेले। क्यान सिट हियर टिकटक ओल्ड फोटो खिचिरहेछ, धेरै नै रमाइलो भयो। यहाँनिर चाहिँ नयाँ पर्यटकीय गन्तव्यको रूपमा आयो। मान्छेहरू बसन्तपुर हेर्नको लागि आउँथे पहिला यो न्यू रोडतिर, अहिले चाहिँ यो अम्ब्रेला स्ट्रिटको लागि आइरहेका छन्। खास यो अम्ब्रेला स्ट्रिट चाहिँ यो चितवनबाट चाहिँ प्रख्यात भएको। चितवनमा चाहिँ यस्तो अम्ब्रेला माथिहरू छाता राखेर चाहिँ एउटा ठाउँ बनाइएको थियो, त्यही ठाउँको नक्कल गर्दै यहाँ पनि बनाइएको छ। राम्रो कामको नक्कल गरेको, केही नराम्रो भएन। धेरै धेरै धन्यवाद सम्पूर्णमा यो भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को नयाँ भिडियोको साथ फेरि उपस्थित हुने नै छौँ। धेरै धेरै माया गर्दै राख्नुहोला। बाई बाई।